मर्निङ सर, विशेष गरी यो पेदोङमा यो भ्याक्सिन लगाइरहेको छ कोभिडको, है यो कहिलेदेखिको सुरु भएको र कहिलेसम्म हुनेछ र कति वर्षदेखिको कति वर्षसम्मकोले यो लाउन पाइन्छ, के लिएर आउँदाखेरि यो भ्याक्सिन लाउन पाइन्छ? दुई शब्द तपाईँलाई। एबभ 45 इयर्स सुरु हुन्छ, अनि जति दिन कम्प्लिट हुन्छ यो कन्टिन्यू चल्छ। यो भ्याक्सिन भ्याक्सिनको सबैजनाको हुन्छ, बिलो 18 अहिले त डिस्कभर भएको छैन, अर जसको कोमर्बिड कन्डिसन जस्तो हाइपरटेन्सन डायबेटिक उसको त पहिल्यै दिनुपर्छ, बाँकीजनाको त सबैजना त हुन्छ। विशेष गरी यो भ्याक्सिन लाउनु आउँदाखेरि के लिएर आउनुपर्छ सर? ए एनी टाइप अफ आइडेन्टिटी जस्तो प्यान कार्ड, भोटर कार्ड, आधार कार्ड त्यस्तै हुन्छ। जुन दिन आयो त्यो दिन लगाइदिन्छ यो सर कि त्यसको लागि अगाडि फर्म भरिराख्नुपर्छ सर? न एक्चुअली त फर्स्ट त त्यस्तै थियो कि अगाडि फर्म भर्नुको, किन्तु अहिले जिस दिन आउँछ प्रुफ छ त आइडेन्टिटी प्रुफ छ त्यसको दिन्छ, तपाईँको दिनेको जो ग्याप फर्स्ट डोजको सेकेन्ड डोजको जो ग्याप फर्स्ट डोज र सेकेन्ड डोजको जो ग्याप हो त्यो 28 डेज। यो कतिपल्टसम्म लाउनुपर्छ सर? दुईपल्ट फर्स्ट एन्ड सेकेन्ड डोज। सेकेन्ड डोज ग्याप चाहिँ 28 डेज। कस्तो खालको बिमारी, ज्वरो आउँदै गर्दाखेरि लाउनुहुन्छ हुँदैन, या कस्तो खालको बिमारीले लाउनुहुन्छ लाउनु हुँदैन? जसको मेनली जसको एलर्जिक रियाक्सन हुन्छ उसको मेन प्रब्लम, ज्वरो कम्ती हुन्छ त दिनु सक्छ किन्तु हाई फिभरमै दिनु सक्दैन। ओके, एलर्जी हुनेलाई दिनु सक्दैन सर यो? हुन्छ, तपाईँको शुभ नाम के हो सर? डाक्टर सनत पुरोगाई। हुन्छ, धन्यवाद सर हामीसँग बात गर्नु। हुन्छ।